ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। 2078 मङ्सिर 27 गते आज सोमबार, तारिख छ 13/12/2021 को बाबाको साकार महावाक्य। बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठी बच्चे जी बाबा। श्रेष्ठ बन्नको लागि पूरा श्रीमतमा चल। मिठी बच्चे श्रेष्ठ बन्नको लागि पूरा श्रीमतमा चल। श्रीमतमा नचल्नु नै श्रीमतमा नचल्नु नै सबैभन्दा ठुलो कमजोरी हो। सबैभन्दा ठुलो कमजोरी हो। बाबाले के भन्नुभयो? त बाबाले भन्नुभयो, श्रेष्ठ बन्नको लागि श्रीमतमा के गर? पूरा चल। पूरा श्रीमतमा चल हैन। जति हामी बाबाको श्रीमतमा चल्छौं, बाबाको हर आज्ञालाई पालन गर्छौं, तब नै हामी श्रेष्ठ बन्छौं। किनकि बाबा आउनु भएको छ नै हामी सबै मनुष्य आत्माहरूलाई श्रेष्ठ बनाउनको लागि हैन, श्रेष्ठ भाग्य दिनको लागि, जसलाई प्राप्त गर्नको लागि फेरि श्रीमतमा चल्नुपर्छ। त बाबा भन्नुहुन्छ, यदि श्रीमतमा चल्दैनौ भने यो नै सबैभन्दा ठुलो के हो त? कमजोरी हो। श्रीमतमा नचल्नु सबैभन्दा ठुलो कमजोरी हो भन्नुभयो बाबाले। प्रश्न छ, कुन बच्चाहरूको गला निसासिन्छ? कुन बच्चाहरूको गला निसासिन्छ? बुद्धिबाट ज्ञान निस्केर जान्छ। अरू बाबाले भन्नुभयो, कुन बच्चाहरूको गला निसासिन्छ र बुद्धिबाट ज्ञान निस्केर जान्छ? कुन बच्चाको जान्छ होला? अरू लापरवाहीमा हिँड्ने, श्रीमतको पालना नगर्ने, पवित्र नरहने, अनि आफूले जानेको कुराहरू ज्ञान गुणहरूलाई पनि अरूलाई पनि बाँड्नुपर्छ भन्ने भावना पनि नराख्ने, कता अरूले जान्दछन् भनेर आफू मात्रै जान्दछु भन्ने जस्तो गर्यो भने तिनीहरूको गला चाहिँ निसासिन्छ। अरू अच्छा, बाबाको उत्तर छ, जो चल्दा चल्दै अपवित्र बन्छन्, जो चल्दा चल्दै अपवित्र बन्छन्, पढाइ छोडेर बाबालाई छोडपत्र दिन्छन्, पढाइ छोडेर बाबालाई छोडपत्र दिन्छन्, उनको बुद्धिबाट ज्ञान निस्केर जान्छ। उनको बुद्धिबाट ज्ञान निस्केर जान्छ। निर्विकारी नबनेसम्म अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन।
अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन। बुद्धिको ताला खुल्दैन। बुद्धिको ताला खुल्दैन। पतित बन्नेहरूको खानपिन पनि कस्तो हुन्छ? पतित बन्नेहरूको खानपिन पनि गन्दा हुन्छ। के खान्छन्, के खान्छन्? खानपिन पनि गन्दा हुन्छ। उसले मायावी मनुष्यसँग गएर संगत गर्छ। संगत गर्छ, फेरि गला निसासिन्छ। फेरि गला निसासिन्छ। कसैलाई पनि ज्ञान सुनाउन सक्दैन। कसैलाई पनि ज्ञान सुनाउन सक्दैन। के भन्नुभयो बाबाले? कुन बच्चाको गला निसासिँदो रहेछ र कसको बुद्धिबाट ज्ञान निस्केर जान्छ? त बाबाले भन्नुभयो, जो चल्दा चल्दै अपवित्र बन्छन्, पढाइ छोडेर बाबालाई छोडपत्र दिन्छन्, उनको बुद्धिबाट ज्ञान निस्केर जान्छ। हैन, पढाइ नै छोडिसकेपछि, बाबुको श्रीमतको नै उल्लङ्घन गरिसकेपछि कसरी रहन सक्छ? हैन, भगवानले दिएको यत्रो पढाइलाई कदर गर्दैन भने त फेरि बाबा भन्नुहुन्छ, हैन, ऊ कसरी टिक्न सक्छ? हैन, भगवानले दिएको यो आज्ञालाई जसले पालन गर्दैन त ऊ फेरि भगवानको यज्ञमा, हैन, बाबाको घरमा, हैन, यो बेहद परिवारमा कसरी टिक्न सक्छ? त्यसैले बाबा भन्नुहुन्छ, जसले पढाइ पनि छोड्छन् र बाबालाई फेरि छोडपत्र पनि दिन्छन्, उनको बुद्धिमा यो ज्ञान रहन सक्दैन। निर्विकारी नबनेसम्म अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन। बुद्धिको ताला खुल्दैन। बुद्धिको ताला खुल्नेको आधार भनेको के रहेछ? पवित्रताको धारणा, हैन, मेन कुरा त, हैन। बाबाले भन्नुभयो, हैन, निर्विकारी नबनेसम्म त अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन। हैन, बुद्धिको ताला पनि खुल्न सक्दैन। त्यसैले बाबा भन्नुभयो, पतित बन्नेहरूको खानपिन पनि गन्दा हुन्छ। उसले मायावी मनुष्यसँग गएर संगत गर्छ। हैन, पतित बन्नेहरूको खानपिन पनि त्यस्तै हुन्छ। बोली चाली, रहन सहन, हरेक कुरा के हुन्छ? त्यस्तै गन्दा हुन्छ। हैन, त्यस्तै खालको कर्म उसले गरिरहेको हुन्छ र उसको संगत पनि त्यस्तै मनुष्यहरूसँग हुन्छ, जो धेरै अनेक प्रकारको, हैन, जो मायावी कुराहरूसँग वशीभूत रहन्छन्। हैन, जस्तो तस्तो खाने, जे पनि गर्ने, जस्तो कर्म पनि गर्ने, हैन, त्यस्ता व्यक्तिहरूको संगत गर्न थाल्छन्। जब यस्तो गर्न थाल्छ तब गला निसासिन्छ भन्नुहुन्छ बाबाले। हैन, उसलाई के हुन्छ? एकदम गाह्रो हुन्छ पछि गएर। गला निसासिँदा कति पीडा हुन्छ, हैन। त्यस्तै जीवनभर उसको कर्मले उसलाई के हुन्छ? त्यस्तै पीडा भोग्नु पर्ने हुन्छ। ताकि जसले अब बाबाले दिएको श्रीमतलाई पालन गर्दैन, अविनाशी ज्ञान रत्नलाई, हैन, धारण गर्दैन, बाबाको पढाइलाई नै छोडेर जब चाहिँ बाबालाई छोडपत्र दिन्छ भने त उसको गला निसासिन्छ र उसले कसैलाई पनि ज्ञान सुनाउन सक्दैन भन्नुभयो बाबाले। गीत छ, तुम्हें पाके हमने जहान पा लिया, जमी तो जमी, आसमान भी पा लिया। ओम शान्ति। यो गीत कसले गाइरहेछन्? जसले बाबाबाट तीनवटै दुनियाँको बादशाही लिएका छन्। उहाँबाट जुन कुरा प्राप्त भएको छ त्यसलाई कसैले हटाउन सक्दैन। सक्छ?
हैन। यो गीत कसले गाउँछ त भन्दा जसले बाबाबाट हैन नयाँ दुनियाँको जुन वास्तै प्राप्त गरिरहेको छ त बाबा भन्नुहुन्छ त उसलाई त कसैले पनि यसबाट हटाउन सक्दैन, हामीलाई कसैले हटाउन सक्दैन, अर्थात् कालले खान सक्दैन। न त हाम्रो राजाईलाई कसैले लिन सक्छ। बच्चाहरूलाई थाहा छ कि हामीले उहाँ मालिकबाट वर्षा लिइरहेका छौँ। बाबालाई मालिक पनि भन्दछन्, तर उहाँ मालिकबाट के मिल्छ केही पनि थाहा छैन हैन। सारा विश्वको पालनकर्ता हैन, कर्ता सबैको त शिव बाबा हुनुहुन्छ हैन। भक्तहरूले पनि भगवान हुनुहुन्छ भनेर भन्छन्, तर मालिक त हुनुहुन्छ। त मालिकले फेरि मालिकबाट के मिल्छ के दिनुहुन्छ त्यो थाहा छैन। मालिकलाई हामीले कसरी याद गर्ने, उहाँको नाम रूप के हो केही पनि थाहा छैन। मालिक त सृष्टिको मालिक हुनुभयो नि, उहाँ हुनुहुन्छ रचयिता, हामी हौ रचना। पिताले रच्छन् वारिसलाई अथवा बच्चाहरूलाई, फेरि उनलाई आफ्नो मालिक बनाउँछन्। बच्चाहरू पिताको मालिक बन्छन्। बच्चाहरूले भन्दछन् मेरो बाबाको जुन सम्पत्ति छ त्यसको म मालिक हो। नशा हुन्छ नि आफ्नो पिताको सम्पत्तिमा हैन। मेरो बुवाको सम्पत्ति जे जति छ हैन, बुवा जुन सम्पत्तिको मालिक हुनुहुन्छ त्यो सम्पत्तिको मालिक म पनि हो भन्ने के हुन्छ बच्चाहरूलाई नशा हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि हामीलाई के हुनुपर्छ, नशा हुनुपर्छ नि। बाबा विश्वको मालिक त हुनुहुन्छ नि हैन। त बाबाले पनि हामीलाई आफ्नो पासमा जे छ जो छ त्यो सबै के गर्नुहुन्छ त बच्चाहरूले दिनुहुन्छ। बाबाले हामीलाई पनि विश्वको मालिक बनाउनुहुन्छ, विश्वको बादशाही दिनुहुन्छ। त्यसैले बाबा भन्नुभयो बच्चाहरूले भन्दछन् मेरो बाबाको जुन सम्पत्ति छ त्यसको म मालिक हुँ। पिताले त यस्तो भन्दैनन् बच्चाहरूको सम्पत्तिको म मालिक हुँ। बरु बच्चाहरूले भन्न सक्छन् मेरो पिताको जो सम्पत्ति छ म त्यसको मालिक हुँ भनेर, तर माता पिताले कहिले पनि यस्तो भन्न सक्दैनन् बच्चाहरूको जो सम्पत्ति छ त्यो बच्चाहरूको सम्पत्तिको मालिक म हुँ भनेर। यसरी पिताले भन्न सक्दैनन्। त बाबा भन्नुहुन्छ यो बडो बुझ्नुपर्ने कुरा छ। समझदार बच्चाहरूले नै बुझ्न सक्छन्। बुद्धि सफा छैन भने त्यसमा रत्न अडिन सक्दैन भन्नुभयो। केही देही अभिमानी भएपछि मात्रै रत्न अडिन सक्छ। देही अभिमानी भएर रहनु छ र बाबाबाट वर्षा लिनु छ। उहाँ बाबालाई याद गर्नु छ। जसरी लौकिक पिताले बच्चाहरूलाई पैदा गर्छन् अनि बच्चाहरू मालिक बन्छन्। बच्चाले भन्छन् मेरो बुवा, पिताले भन्छन् मेरो बच्चा, तर बच्चाहरूको पासमा त केही हुँदैन, उनलाई त पिताको सम्पत्ति मिल्छ। बाबाले कहिले यस्तो भन्दैनन् बच्चाहरूको सम्पत्ति मेरो हो भनेर। त बाबा भन्नुहुन्छ पिताले सम्झन्छन् बच्चाहरू मेरो सम्पत्तिका मालिक हुन् हैन। बरु पिताले सम्झिन सक्छन् मेरो पासमा जे जति सम्पत्ति छ यो सम्पत्तिको मालिक भनेको भोलि गएर मेरा बच्चाहरू नै भन्छन्, मेरा बच्चाहरू सम्पत्तिका मालिक हुन् भनेर भन्छन्। तर बाबा भन्नुहुन्छ तर बच्चाहरूको सम्पत्तिको मालिक म हो भनेर पिताले कहिले पनि भन्नुहुन्न हैन। तर बाबा भन्नुभयो बच्चाहरूको सम्पत्ति मेरो हो। पिताले सम्झन्छन् बच्चाहरू मेरो सम्पत्तिका मालिक हुन्। यो बडो धारणायुक्त कुरा हो। धारणा हुँदैन किनकि कमी कमजोरी छ। बुझ्नुपर्छ म भित्र धेरै कमजोरी छ। नम्बर 1 कमजोरी हो श्रीमतमा नचल्नु। बाबा भन्नुभयो पहिलो नम्बरको कमजोरी के रहेछ, बाबाको श्रीमतमा नचल्नु। किनकि श्रीमतबाट नै श्रेष्ठ बन्नु छ। श्रीमतले राजयोग सिकाउँछ। श्री अर्थात निराकार भगवानुवाच। त्यसैले हामीले प्रश्न सोध्छौं ज्ञान सागर पतित पावन परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ हैन। दुनियाँमा पनि त मनुष्य आत्माहरूले भगवानलाई याद गर्छन् नि त, नगरेका त होइनन्, चाहे जानेर चाहे अनजानमा याद त सबैले गर्छन्। त फेरि पनि बाबा भन्नुहुन्छ ती आत्माहरूसँग सोध कि परमपिता परमात्मासँग भगवानसँग तपाईको सम्बन्ध के छ।
जसलाई तपाईँले बार बार याद गर्नुहुन्छ। उनीहरूलाई सोध त उनीहरूले के जवाब दिन्छ, त त्यसको आधारमा पनि हामीले के गर्न सक्छौँ, उनीहरूलाई सम्झाउन सक्छौँ, बाबुको परिचय दिन सक्छौँ, आत्माको परिचय दिन सक्छौँ। त यो एउटा सेवा गर्नेको युक्ति हो। त बाबाले यो युक्ति बताउनु भयो। यो कुरा धेरै ठुलो ठुलो बोर्डमा लेख्नुपर्छ। परमात्मा हुनुहुन्छ स्वर्गका रचयिता, त्यसैले जसको परमात्मासँग सम्बन्ध छ ऊ पनि अवश्य स्वर्गको मालिक नै भन्छ। बाबा आएर बच्चाहरूलाई सलाम गर्नुहुन्छ। बाबाले के गर्नुहुन्छ बच्चाहरूलाई पहिला सलाम गर्नुहुन्छ। सलाम मालेकम बच्चे। हेर्नु त बच्चाहरूले भन्छन् मालेकम सलाम, म त केवल ब्रह्माण्डको मालिक हो, तिमी ब्रह्माण्ड र विश्व दुवैको मालिक भन्छौ। त बाबाले भन्नुहुन्छ बाबा त केवल ब्रह्माण्डको मालिक हुनुहुन्छ हैन। बाबाले बच्चाहरूलाई के गर्नुहुन्छ, ब्रह्माण्डको मात्रै नभएर विश्वको मालिक बनाउनुहुन्छ, सम्पूर्ण राज्य भाग्य दिनुहुन्छ। त्यसैले बाबा भन्नुभयो, त्यसैले बाबाले बच्चाहरूलाई डबल सलाम गर्नुहुन्छ। कति उच्च स्थानमा राख्नु भएको छ हेर्नु त बाबाले, कति श्रेष्ठ स्थान दिनुभएको छ आफ्नो बच्चाहरूलाई हैन। त्यही भएर बाबा भन्नुभयो त एउटै बेहदका बाबाले तिम्रो कति निष्काम सेवा गर्नुहुन्छ। लौकिक पिता निष्काम हुँदैन हुन्छ, लौकिक पितामा निष्कामको भावना हुँदैन, तर अलौकिक पिता बेहदको पिता शिव बाबाले हामीलाई निष्काम सेवा गर्नुहुन्छ। बाबामा कुनै पनि प्रकारको स्वार्थ छैन हैन। त लौकिक माता पितामा त के हुन्छ, धेरै थोरै भए पनि के हुन्छ, स्वार्थ हुन्छ नि त, स्वार्थ लुकेको हुन्छ कि मेरो छोराछोरी ठुलो होलान्, पढ्लान्, भोलि गएर यिनले कमाउलान्, मलाई बुढेसकालमा हेर्लान्, मलाई दुख बिमारीमा उपचार गर्लान् भन्ने आश हुन्छ नि। जब उनीहरूले पछि गर्दैनन् अनि त्यसपछि के हुन्छ, झन् पीडा हुन्छ नि। कत्रो आश बोकेर आफ्नो सन्तानलाई हुर्काएको थियो, बढाएको थियो, त अन्तमा उनले धोका दिन्छन् त कति पीडा हुन्छ। त्यही भएर बाबाले बच्चाहरूसँगबाट पनि कहिले आश गर्नुहुन्न, केवल आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ हैन। त्यसैले बाबा जस्तो निष्काम सेवा गर्नेवाला त अरू कोही पनि छैन। बाबालाई मलाई बुढेसकालमा हेर्लान् पाल्लान् भन्ने आश पनि छैन हैन। त्यही बाबा भन्नुहुन्छ उनलाई आशा हुन्छ हामी वानप्रस्थ अवस्थामा पुगेपछि बच्चाहरूले हाम्रो सेवा गर्नेछन्। वास्तवमा पहिला यो नियम थियो, बच्चाहरूले पिताको सेवा गर्दथे। आजकल त पैसा उडाइदिन्छन्, गर्छन् अहिले सेवा। पहिला पहिला त माता पिताको खूब सेवा गर्थे नि। माता पिता भनेका भगवान सरी हुन्, उनीहरूको सेवा गरियो भने धेरै फल मिल्छ, पुण्य मिल्छ। त माता पिता मलाई कहिल्यै पनि दुःख दिन हुँदैन भन्ने खालको भावना थियो, तर अहिले त्यस्तो खालको भावना त छैन हैन। जुन सेवा गर्ने भावना थियो त बाबा भन्नुहुन्छ अहिले त माता पितासँग भएको पनि के गर्छन्, सबै उडाइदिन्छन्। कमसेकम त्यो खर्च नगरिदिने, नउडाइदिने हो भने त आफूसँग भएको कमाइले पनि, आफूसँग भएको केही कुराले पनि त उनीहरूले आनन्दसँग जीवन बिताउन सक्थे नि। आफूले त सुख दिन सक्दैन, तर माता पिताले आफ्नो सुखको लागि हैन जे जति गरेर आफ्नो जोड्नु भएको छ, राख्नु भएको छ, त्यो पनि उडाइदिएपछि कति पीडा। र बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ हामीलाई यस्तो बादशाही मिल्छ बाबाबाट। लक्ष्मी नारायणको लागि पनि लेख, यिनीहरूलाई चिन्नु भएको छ। परमात्मासँग के सम्बन्ध छ हैन। र साथमा बाबा भन्नुहुन्छ लक्ष्मी नारायण जसलाई हामीले पूजा आजा गर्छौँ, गायन गर्छौँ, त उनलाई चिन्नु भएको छ भनेर यो कुरा पनि सोध भन्नुभयो बाबाले। यिनीहरूलाई यो स्वर्गको बादशाही कसले दियो? अवश्य स्वर्ग स्थापना गर्नेले नै दिनुहुन्छ। पुरानो दुनियाँ हुन्छ, त्यसैले नयाँ दुनियाँ स्थापना गर्छन्। लक्ष्मी नारायणले यो वर्षा पाए श्रीमतमा चलेर। श्रीमतले राजयोग र सहज ज्ञान सिकाउँछ, जसलाई सम्झाउनुहुन्छ ऊ राजा बन्छ। पहिलो नम्बरमा श्रीकृष्ण, उनले यस्तो कर्म गरे जसबाट आफ्ना माता पिताले भन्दा ठुलो पद पाए हैन। पहिलो नम्बरमा को हुनुहुन्छ? श्रीकृष्ण। श्रीकृष्णले यस्तो कर्म गर्नुभयो जसले आफ्नो माता पिताले भन्दा पनि ठुलो पद पाउनु भयो। जति श्रीकृष्णको महिमा छ, गाइन्छ, पूजन छ, तर श्रीकृष्णको माता पिताको त छैन नि
हैन भने कति उच्च कर्म गर्नुभयो होला, जसले माता पिताको भन्दा पनि ठुलो पद प्राप्त गर्नुभयो। ती महाराजा महारानी कहाँ थिए जसको पासमा कृष्णको जन्म भयो, हैन? त बाबा भन्नुभयो कहाँ थिए जसको पासमा श्री कृष्णको जन्म भयो। निर्विकारी भएर नरहेसम्म अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन। पवित्र रहेपछि मात्र बुद्धिको ताला खुल्छ। अपवित्र बन्नाले सबै ज्ञान बुद्धिबाट निस्केर जान्छ। धेरै बच्चाहरूले छोडपत्र दिन्छन्, पढाइलाई नै छोडिदिन्छन्। उनले फेरि कहिल्यै कसैलाई ज्ञान सुनाउन सक्दैनन् भन्नुभयो बाबाले। धेरै बच्चाहरूले के गर्छन्, बाबालाई छोडपत्र दिन्छन्, हैन? बाबाको हात साथ बाबाको पढाइ सबै छोडिदिन्छन्। त बाबा भन्नुभयो त उनीहरूले जब आफूले छोड्छन् त कसैलाई ज्ञान सुनाउन पनि सक्दैनन्। माता पिता बाबा भन्नुहुन्छ अपवित्र बन्नाले सबै ज्ञान बुद्धिबाट निस्केर जान्छ। धेरै बच्चाहरूले छोडपत्र दिन्छन्, पढाइलाई नै छोडिदिन्छन्। उनले फेरि कहिले कसैलाई ज्ञान सुनाउन सक्दैनन्, पतित बन्छन्। खानपान पनि अशुद्ध खान्छन्, मायावी मनुष्यसँग गएर सङ्गत गर्छन्, उनको गला निसासिन्छ। अब पढाइ नै छोडेपछि हैन सङ्गतै अलग हुन्छ, हैन? उसको खानपानै अलग हुन्छ, अनि तब बाबा भन्नुहुन्छ उनको गला निसासिन्छ। यो कुरा पनि शास्त्रमा छ। वृन्दावनमा रास आदि हुन्थ्यो, मनाइ गरिन्थ्यो, कसैलाई सुनायो भने गला निसासिन्छ। यो हो ज्ञानको कुरा। यदि छोडपत्र दिएर गएर निन्दा गर्छन् भने गला निसासिन्छ, हैन? बाबुको बच्चा बनेर पनि यदि बाबुको श्रीमतलाई पालन गर्दैन, पढाइ छोड्छ, हैन, श्रीमत भन्दा बाहिर जान्छ, गएर कर्म गर्न थाल्छ भने त बाबा भन्नुहुन्छ उसको गला निसासिन्छ। भनिन्छ नि सद्गुरुका निन्दक ठहर नपाए, भनाइ पनि छ। जसले सद्गुरुको निन्दा गर्छ उसले कहीँ गएर पनि ठाउँ पाउन सक्दैन। त बाबा भन्नुहुन्छ सृष्टि पतित पुरानो भएपछि मात्रै म आउँछु। मनुष्यहरू तमो प्रधान बन्नु नै छ। जो कर्तव्य गर्छन् त्यो उल्टै गर्छन्, उनी किनकि उनीहरूलाई उल्टो मत मिलिरहेको छ, श्रीमत त छँदै छैन। उल्टो मतले पतित भ्रष्टाचारी बनाउँछ। पहिले श्रेष्ठचारी भन्ने शब्द नै थिएन। सन्यासीले विकारको सन्यास गर्छन् पावन बन्नको लागि। त्यसैले पहिला सुरुमा यो कुरा सम्झाऊ कि परमपिता परमात्मासँग हाम्रो सम्बन्ध के छ। सबैले भगवानलाई याद गर्छन्। भगवान भन्नुहुन्छ मलाई सबै भक्तहरू प्रिय छन्। बाबाको लागि के छन्, सबै भक्तहरू पनि प्रिय छन्, किनकि ती सबैलाई मैले नै गति सद्गति दिनुपर्छ। उनीहरूले सम्झन्छन् भगवान आएर भक्तहरूलाई भक्तिको फल दिनुहुन्छ। त्यसैले भक्त भगवानका प्रिय छन्। बाबाले सम्झाउनुहुन्छ तिमी दुर्गतिमा छौ, अब म सद्गति दिन आएको छु। भक्तिपछि भगवानलाई अवश्य आउनुपर्छ। मैले तिमीहरूलाई नै पहिले भक्तिको फल दिनुपर्छ। बाबाले पहिला कसलाई दिनुहुन्छ भक्तिको फल? बच्चाहरूलाई दिनुहुन्छ, हैन? बाबाले भन्नुभयो सबैभन्दा पहिला भक्तिको फल मैले तिमीहरूलाई नै दिनुपर्छ भन्नुहुन्छ। अरू त सुरुदेखि लिएर मेरा भक्त होइनन्, पछि बन्दै आएका भक्त हुन्, हैन? जसले द्वापर युगको सुरुदेखि नै भक्ति गर्दै आयो, हैन? सुरुवातका दिनहरूदेखि नै भक्ति गर्दै आयो, भगवानलाई खोज्दै आयो, त्यो ज्ञान पनि सबैभन्दा पहिला उसैलाई नै मिल्यो, हैन? जो पछि आउनेवाला छन् त उनीहरूलाई त पछि नै मिल्छ फेरि। त्यही भएर बाबा भन्नुभयो उनीहरू सुरुदेखिका मेरा भक्त होइनन् भन्नुहुन्छ। उनीहरूले त अनेकौंको भक्ति गर्छन्। तिमी मेरा प्यारा बच्चाहरू हौ, तिमी मालिक थियौ, फेरि माया रावणले तिमीमाथि विजय प्राप्त गरायो, हैन? हामी पहिला विश्वको मालिक थियौं, त पछि गएर फेरि के भने मायाले हामीलाई जित्यो, हैन? त बाबा भन्नुभयो अनि तिमीले फेरि भक्ति सुरु गर्यो भन्नुभयो बाबाले। मायाको बसमा आइसकेपछि, हैन, जब माया विजयी भयो नि अनि तब भक्ति सुरु भयो। यो पनि ड्रामा हो। मैले त सबैको सद्गति गर्छु, अब तिमी मेरो मतमा चल्छौ नि, बाबा भन्दै हुनुहुन्छ। यी सबै कुरा मायाले अहिलेसम्म तिमीलाई यस्तो गरायो, तर फेरि पनि सद्गति गर्नेवाला त मै हुँ, सत्मार्ग देखाउनेवाला त मै हुँ।
भने अब तिमी मेरो मतमा चल्छौ नि भन्नुहुन्छ बाबाले। मत दिनको लागि अवश्य म आउनुपर्छ, नत्र कसरी सद्गतिको बाटो बताऊ। म यस पहिलो नम्बरको भक्तको तनमा आउँछु। यी हुन् नन्दीगण। कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई, हैन? त बाबाले भन्नुभयो यी हुन् मेरो पहिलो नम्बरको भक्त जसको तनमा बाबा भन्नुहुन्छ म आउँछु। त यिनलाई भनिन्छ नन्दीगण। शिवको मन्दिरको सामुन्ने नन्दीगण राख्छन्। अब विचार गर, परमपिता परमात्मा बैलको तनमा आउनुहुन्न, बैलद्वारा राजयोग कसरी सिकाउँछु? के सम्भव छ? हैन? आज स्वयं शिव बाबा एउटा साधारण मानवको तनमा आएर एउटा मनुष्यकै हैन एउटा भाषामा आएर ज्ञान दिँदा गर्दा त मान्छेले बुझ्न सकेको छैन। प्रत्यक्ष सारा विश्वको एउटा उदाहरण स्वरूप हैन जो ब्रह्मा बाबा हुनुहुन्छ, जसको माध्यमको द्वारा शिव बाबाले यत्रो ज्ञान दिँदा त मनुष्य आत्माहरूले बुझ्न सक्दैनन् भने के बैलको तनमा आएर मैले ज्ञान सुनाउन सक्छु? राजयोग कसरी सिकाउँछु भन्नुहुन्छ बाबाले। के यो कुरा सम्भव छ? के उसको भाषा, उसको बोली, उसको कर्मलाई मान्छेले चिन्न सक्छ? उसको भावलाई बुझ्न सक्छ? सक्दैन नि। त्यसैले बाबा भन्नुभयो ज्ञान सागर बैलको तनमा प्रवेश गर्नुहुन्छ र शिव बाबा त ज्ञानको सागर हुनुहुन्छ, विश्वको मालिक हुनुहुन्छ, हैन? उहाँले त सबैलाई के गर्नुहुन्छ त भन्दा ज्ञान दिनु छ। दिनको लागि आउनुहुन्छ त फेरि बैलको तनमा कसरी प्रवेश गर्नुहुन्छ त भन्नुहुन्छ बाबाले। अहिले तिमी ज्ञानवान बन्छौ, श्रीमतमा चलेर लक्ष्मी नारायण सूर्यवंशी राजा रानी बनिरहेका छौ। त्यस राजधानीलाई कसैले पनि हामीबाट छिन्न सक्दैन, न त कुनै तुफान लाग्न सक्छ। हामी अमरपुरीको मालिक बन्छौँ। यो मृत्यु लोक हो। अमरनाथ बाबाले नै कालमाथि विजय प्राप्त गराउनुहुन्छ। उहाँको पार्ने अलग छ। तिमी सबै पार्वतीहरू हो, म अमरनाथ हुँ। बाबा भन्नुभयो तिमी सबैको पार्वतीहरू, पार बतनमा रहनेवाला, हैन? एकदम सूक्ष्म ज्योतिबिन्दु स्वरूप आत्माहरू। त हामीलाई ज्ञान दिनेवाला को हुनुहुन्छ? अमर कथा सुनाउनेवाला अमरनाथ हुनुहुन्छ, हैन? शिव बाबा हुनुहुन्छ। म कहिले जन्म मरणमा आउँदिन, अमरपुरी स्वर्गको मालिक तिमीलाई बनाउँछु। हिन्दूहरूलाई वैकुण्ठ धेरै प्यारो लाग्छ कि लाग्दैन? हैन? धेरै वैकुण्ठको हैन गायन गुणगान पनि कसले गर्छन्? हिन्दूहरूले नै गर्छन्। यहाँ बाबा भन्नुहुन्छ हिन्दूहरूलाई वैकुण्ठ धेरै प्यारो लाग्छ, भन्छन् फलानु वैकुण्ठवासी भयो। त्यसो भनेर मुख मिठो बनाइदिन्छन्। अब वैकुण्ठ त यथार्थमा सतयुगमा हुन्छ। यहाँ त कोही वैकुण्ठ हुन त सक्दैन, हैन? सतयुगमा हुन्छ। त्यो समय आउनुपर्छ, त्यो पुरुषार्थ गर्नुपर्छ। यतिकै शरीर छोडेर स्वर्ग गयो भनेर भन्छन्, वैकुण्ठ गयो भनेर भन्छन्, तर वास्तवमा वैकुण्ठ भनेको के हो त्यो त थाहै छैन। केवल मुख मिठो बनाइदिन्छन् भन्नुहुन्छ बाबाले। जब सतयुग हुन्छ त्यसपछि पुनर्जन्म पनि सतयुगमा नै लिन्छन्। फेरि त्रेतामा आएपछि पुनर्जन्म पनि त्रेतामा नै लिन्छन्। फेरि द्वापरमा आएपछि पुनर्जन्म पनि द्वापरमै लिन्छन्। तर बाबा भन्नुहुन्छ यस्तो कहाँ हुन सक्छ जो मर्छन् कलियुगमा पुनर्जन्म लिन्छन् सतयुगमा? हुन्छ र यस्तो त हुन सक्दैन भन्नुहुन्छ। जुन समयमा जसले जहाँ शरीर छोडेको छ उसले त्यही नै के गर्छ? पुनर्जन्म लिन्छ। किनकि अहिले हो नै कलियुग त, हैन? कलियुगमा मैले शरीर छोडिरहेको छु त मेरो जन्म पनि कलियुगमै त हुन्छ नि। किनकि सतयुग त आइसकेको छैन, दुनियाँ परिवर्तन त भइसकेकै छैन, हैन? त्यसैले बाबा भन्नुभयो स्वर्गमा जन्म लिइरहनको लागि यसको आधार हो पढाइ हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई सृष्टिको मालिक बनाउँछु, म निष्कामी हुँ। म विश्वको मालिक बन्दिन, तिमी स्वर्गमा जान्छौ अनि मैले विश्राम लिन्छु भन्नुभयो बाबाले, हैन? म एकदम निष्कामी हो, हैन? जब मैले तिमीलाई विश्वको मालिक बनाउँछु, तिमी विश्वको मालिक बन्छौ, स्वर्गमा जान्छौ अनि बल्ल बाबा के गर्नुहुन्छ? विश्राम लिनुहुन्छ, हैन? म चक्रमा आउँदिन। यस ईश्वरीय जन्मपछि तिमीले दैवी गोदमा जन्म लिन्छौ। अहिले तिमीले जन्म जन्मान्तर आसुरी गोदमा जन्म लिन्छौ। भ्रष्टाचारी बनेका छौ। सतयुगमा सबै श्रेष्ठचारी हुन्छन्।
अहिले तिमी श्रीमतबाट श्रेष्ठचारी बनिरहेका छौ, त्यहाँ विष हुँदैन। यहाँ हुन त सन्यासी छन् तर जन्म त विषबाट लिन्छन् नि। त बाबा भन्नुहुन्छ हुन त यहाँ सन्यासीहरू पनि छन् तर जन्म हुन्छ नै विषबाट। सत्युगमा विषबाट जन्म हुँदैन, नत्र उनीहरूलाई सम्पूर्ण निर्विकारी भन्न सकिँदैन। त्यहाँ माया हुँदैन। तर यो कुरा पनि कसैको बुद्धिमा बस्यो भने त हो भन्नुहुन्छ बाबाले। कसैको बुद्धिमा फेरि बस्छ, कसैको बुद्धिमा बस्दैन, हैन। मनमा अनेक प्रकारको संकल्प विकल्पहरू व्यर्थ चिन्तनहरू चलाइरहन्छ। तर बाबा भन्नुहुन्छ यस्ता कुराहरू कसैको बुद्धिमा बसे त हो भन्नुहुन्छ बाबाले। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीहरू घरमा जानु छ, फेरि स्वर्गमा आएर राज्य गर्नु छ। बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ अब कहाँ जाने हो? घरमा जाने हो। त घरमा गइसकेपछि फेरि आउने कहाँ हो? स्वर्गमा, हैन। आएर फेरि राज्य गर्नु छ। आत्माहरू परमधामबाट आउँछन् पार खेल्न, फेरि पतित पावन आएर मुक्त नगरेसम्म एकजना पनि जान सक्दैनन्, हैन। बाबाले भन्नुहुन्छ जबसम्म बाबा आउनुहुन्न, बाबाले जब ज्ञान दिनुहुन्न, तबसम्म कोही पनि आत्मा मुक्ति प्राप्त गरेर आफ्नो घर जान सक्दैन। बाबाले यस्तो गहिरो कुराहरू हामीलाई सुनाउनुहुन्छ, बुझाउनुहुन्छ। बाँकी दुनियाँले कति सजिलैसँग भन्छन् कि वैकुण्ठ गयो, हैन। त बाबा भन्नुहुन्छ एकजना पनि जान सक्दैन भन्नुहोस् बाबाले। गफ लगाइरहन्छन् फलानु पार निर्माण गयो। अब बाबा आएर सबै कुरा राम्ररी सम्झाउनुहुन्छ। पहिला सुरुमा सम्झाऊ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ। अरू कसैलाई पनि यो प्रश्न सोध्न आउँदैन भन्नुभयो। तिमी कल्प कल्प पत्थर बुद्धिबाट पारस बुद्धि र पारस बुद्धिबाट पत्थर बुद्धि बन्दै आएका छौ। यो धेरै राम्रोसँग सम्झाइएको छ, तर निश्चय पनि बस्नुपर्छ। अवश्य हामी शिव बाबाका बच्चाहरू हौ। बाबा भन्नुहुन्छ म अहिले आएको छु, तिमीलाई सुखधाममा लिएर जान्छौ भनेर सोध्नु बाबाले। जानिए कि हैन? बाबाले भन्नुभयो म अहिले आएको छु, तिमीलाई सुखधाममा लिएर जान्छौ भनेर सोध्नु बाबाले। त्यहाँ यो विष मिल्दैन, त्यहाँ त पवित्र हुन्छ, पवित्र खानुपर्छ। बाबा भन्नुहुन्छ मूल कुरा नै हो पवित्रता। जो कल्प पहिले पवित्र थिए उनी अहिले पनि रहन सक्छन्। धेरै बच्चीहरूले लेख्छन् बाबा थाहा छैन कहिले कर्म बन्धन टुट्छ, हैन। त युक्ति बताउनुहोस्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बन्धन टुट्छ आफ्नो समयमा। हामी पहिले आत्तिएर पनि हुँदैन, पुरुषार्थ गर्दै जाने हो, हैन, धैर्यतापूर्वक। बाबा भन्नुहुन्छ समय आएपछि बन्धन आफै टुट्छ। जुन दिन सबै आत्माहरूसँग हिसाब किताब चुक्ता हुन्छ त्यो दिनदेखि बन्धन पनि छुट्छ। त्यसैले बाबा भन्नुहुन्छ कई बच्चीहरूले सोध्छन् कि बाबा यो बन्धन मलाई कहिले टुट्छ, हैन, मलाई यस्तो यस्तो बन्धनले बाँधेको छ, म यो बन्धनमा छु। बाबा भन्नुहुन्छ समय आएपछि टुट्छ। बाबाले के गर्नुहुन्छ? एक बन्धन छुट्ला फेरि बच्चाहरू आदिमा मोह हुन्छ। बच्चाहरूको बाबा भन्नुहुन्छ बन्धनलाई छोड भनेर बाबाले भन्न त भनिरहनु पर्छ, हामी आफै छोड्नै चाहँदैनौँ। एउटा बन्धन छुट्छ फेरि अर्को आउँछ, अर्को बन्धन छुट्छ फेरि अर्को बन्धन आउँछ, बन्धनले बाँधिरहन्छ। त्यही भएर बाबाले भन्नुभयो समय आएपछि छुट्छ, कहिले छुट्छ भन्नुपर्ने आवश्यकता नै छैन। त बाबा भन्नुहुन्छ यी सबैबाट बुद्धि निकाल्नमा मेहनत लाग्छ। कोही त अझै धेरै मोहमा आउँछन्, धेरै मोहमा फस्छन्। बाबा भन्नुहुन्छ मोह एकमा राख अनि धारणा हुन्छ। कोही ज्ञानमा चल्न सक्दैनन्, त्यसैले भागन्ती हुन्छन् भन्नुहुन्छ। भनिन्छ भागन्ती हुन्छन्, फेरि नाम बदनाम हुन्छ। ड्रामामा कल्प पहिले पनि यो भएको थियो जुन सेकेन्ड पास भयो, त्यो ड्रामा। भनिन्छ अम्मा मरेबी हलुवा खाऊ, स्त्री मरेबी हलुवा खाऊ। त यो एउटा भनाइ पनि छ। कच्चालाई बाबा भन्नुहुन्छ कच्चालाई अलिकति झड्का लाग्छ। धेरै सन्यासीहरू पनि यस्ता हुन्छन् टिक्न सकेनन् भने गृहस्थमा जान्छन्। बाबा भन्नुभयो धेरै सन्यासीहरूको पनि आज हालत त्यही छ, हैन। यस्ता सन्यासीहरू पनि छन् जसले आफ्नो जीवनमा पवित्रतामा टिक्न नसक्नुको कारणले गर्दा फेरि गृहस्थमा गएर के गर्छन्? फस्छन्, हैन, जान्छन्। त
त बाबा भन्नुहुन्छ जो कच्चा हुन्छन् उनीहरूलाई झट्का पनि लाग्छ भन्नुहोस् बाबाले। चलन नै यस्तो हुन्छ। यहाँ त एउटै कुरा मुख्य छ, हामीले पनि उहाँ बाबाबाट वर्षा लिइरहेका छौँ। तपाईले पनि उहाँलाई पिता मान्नुहुन्छ, आएर उहाँबाट स्वर्गको वर्षा लिनुहोस्। कुरा एउटै कुरा छ, सेकेन्डमा जीवन मुक्ति। पछि त अलिकति सम्झाउनाले पनि मनुष्य छिटै सम्झिन्छन्। अनेक मत छन् जसबाट भारत भ्रष्ट बनेको छ। फेरि एकको मतबाट आधा कल्पको लागि श्रेष्ठ बन्छ। श्रेष्ठ अवश्य बाबाले नै बनाउनुहुन्छ। सबैलाई पार लैजानेवाला एउटै बाबा हुनुहुन्छ। त्यसैले अवश्य कोही डुबाउनेवाला पनि हुनुपर्छ। त्यही भएर मायाले के गरिदिन्छ? डुबाइदिन्छ। पार लगाउनेवाला पनि हुनुहुन्छ र डुबाउनेवाला पनि छ भन्नुहुन्छ बाबाले। बाबा सबैलाई भन्नुहुन्छ विकारको सन्यास गर्नुपर्छ, अनि मात्रै तिमी पवित्र दुनियाँको मालिक बन्न सक्छौ। बाबाले वर्षा दिइरहनु भएको छ। धेरै ब्रह्मकुमारीहरू छन्। तपाईँ पनि बिके हुनुहुन्छ। वर्षा रुहानी बाबाबाट मिल्छ। कति सहज छ, तर कसैको केवल भनाइ छ, गराई भने कसैलाई पनि तीर लाग्दैन भन्नुभयो बाबाले। कसैको फेरि के छ, केवल भनाइ मात्रै छ भन्नुहुन्छ बाबा। गराइमा भने कसैलाई पनि तीर लाग्दैन। बोलीबाट हुन सक्छ अरू कसैको भलाइ होला, तर स्वयंको गराई वा धारणा छैन भने गिर्छ। बोलीबाट बाबा हुनुहुन्छ भले कसैको भलाइ होला, कसैको भलाइ गर्न सक्ला, तर बाबाले भन्नुभयो स्वयंको जुन गराई र धारणा छैन भने त्यो गिर्छ। जसले अरूलाई गराउँछ ऊ आफै पछि गएर के गर्छ? गिर्छ। जसबाट ज्ञान दिन्छन् ऊ चढ्छ, जसलाई ज्ञान दिन्छन् ऊ चढ्छ, तर स्वयं भने गिर्छ। आज यस्ता पनि त छन् नि जसले हामीलाई ज्ञान दिए आज ती छैन, हैन? जसले ज्ञान दिनुको कारणले, एउटा निमित्त बनेर ज्ञान दिनुको कारणले गर्दा हामी यहाँसम्म आएका छौँ, तर हामीलाई ज्ञान दिनेवाला निमित्त आत्माले आज के त यी ज्ञानमा छैनन् फेरि, हैन? त बाबा भन्नुभयो यस्तो पनि छ। तर किन त भन्दा किनकि स्वयंको गराइमा र धारणा छैन, केवल अरूलाई बोलीमा मात्रै बनिरहेको छ। त्यसैले बाबा भन्नुभयो यस्ता पनि धेरै छन्। बाबाले वर्षाहरूलाई वर्षा लिन वर्षा विल गर्नुहुन्छ। अब तिमी लायक बनेर स्वर्गको मालिक बन भन्नुभयो बाबाले, हैन? त्यही भएर बाबाले वर्षाहरूलाई पुरा वर्षा दिनुहुन्छ। कुनै पनि कुराको कमी बाबाले राख्नुहुन्न। त्यसैले हामी के बन्न पर्यो त त्यो लिनको लागि लायक बन्न पर्यो, हैन? बाबाले त दिनुहुन्छ, तर हामी योग्य छैनौँ भने त प्राप्त गर्न सक्दैनौँ। त्यसैले बाबा भन्नुभयो वर्षा विल गर्नुहुन्छ। अब तिमी लायक बनेर विश्वको स्वर्गको मालिक बन भन्नुभयो बाबाले। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ श्रेष्ठचारी बन्नको लागि, श्रेष्ठचारी बन्नको लागि आफ्ना सबै कमजोरी निकालेर श्रेष्ठचारी बन्नको लागि आफ्ना सबै कमजोरी निकालेर सदा श्रीमतमा चल। सदा श्रीमतमा चल। बुद्धिमा ज्ञान रत्नहरूको, बुद्धिमा ज्ञान रत्नहरूको धारणा देही अभिमानी बनेर गर्नु छ। धारणा देही अभिमानी बनेर गर्नु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो
श्रेष्ठचारी बन्नको लागि आफ्ना सबै कमजोरी निकालेर सदा श्रीमतमा चल। बुद्धिमा ज्ञान रत्नहरूको धारणा देही अभिमानी बनेर गर्नु छ भन्नुभयो बाबाले। तेस्रा पोइन्टमा आफ्नो भनाइ र गराइ एउटै बनाऊ। आफ्नो भनाइ र गराइ एउटै बनाऊ। ज्ञानको धारणाको लागि सबैबाट मोह निकालेर एक बाबामा नै राख। बाबाले के भन्नुभयो? आफ्नो भनाइ र गराइलाई के गर? एउटै बनाऊ, हैन? ज्ञानको धारणाको लागि सबैबाट मोह निकालेर एक बाबामा नै मोह राख। मोह राख्छौ भने एकसँग राख। बाँकी अरू सबैलाई के गर? सबैबाट मोहलाई हटाइदेऊ, हैन? बाबा भन्नुहुन्छ आजको वरदान छ बाबु दादाको साथद्वारा मायालाई टाढैबाट मूर्छित पार्ने मायाजित जगतजित भव। बाबाले वरदान दिनुभयो बाबु दादाको साथद्वारा मायालाई टाढैबाट मूर्छित पार्ने मायाजित जगतजित भव। विस्तार छ जसरी बाबाको स्नेही बनेका छौ त्यसै गरी बाबालाई साथी बनायौ भने माया टाढैबाट मूर्छित हुन्छ। त बाबाले भन्नुभयो जसरी बाबाको स्नेही बनेका छौ त्यसै गरी बाबा भन्नुहुन्छ बाबालाई साथी बनायौ भने हैन टाढैबाट माया के हुन्छ? मूर्छित हुन्छ। सुरुको जुन प्रतिज्ञा छ हजुरसँगै खानेछु, हजुरसँगै बस्नेछु, हजुरसँगै दिलका कुरा गर्नेछु, ओके? बाबाले सर्व सम्बन्ध मलाई के गर? जोड भन्नुभएको छ नि त, हैन? एकसँग रहनु छ, हरेकमा एक, हैन? त्यो बाबा भन्नुभयो सुरुमा तिमीले जुन प्रतिज्ञा गरेका थियौ बाबा हजुर मिल्यो त मेरो लागि सब कुछ मिल्यो। अब हजुर बाहेक त मेरो अर्को कोही पनि छैन। म जहाँ गए पनि जे गरे पनि जे खाए पनि म हजुरकै साथमा, जहाँ हिँडे पनि म हजुरकै साथमा हिँड्छु, हैन? हजुरकै छत्र छायामा रहन्छु भनेर हामीले जुन प्रतिज्ञा गर्यौं बाबालाई सुरुमा भेटाउँदाको नशा कस्तो हुन्छ? सुरुमा ज्ञान पाउँदा कति उमङ्ग थियो नि, कति नशा थियो नि। त्यो नशामा हामीले बाबालाई खूब प्रतिज्ञा गरेका थियौं। त बाबाले त्यो प्रतिज्ञाको स्मृति दिलाउँदै हुनुहुन्छ, हैन? त हजुरसँगै बस्नेछु, हजुरसँगै दिलका कुरा गर्नेछु। यही प्रतिज्ञा अनुसार सारा दिनचर्यामा हरेक कार्य बाबाको साथमा गर्यौ भने मायाले डिस्टर्ब गर्न सक्दैन, हैन? त बाबा भन्नुभयो बाबासँग गरेको प्रतिज्ञा अनुसार नै हामीले सारा दिनमा हामीले हरेक कर्म बाबाको साथमा गर्छौं भने त बाबाले भन्नुभयो मायाले डिस्टर्ब गर्न सक्दैन, त्यसको विनाश हुन्छ। त्यसैले साथीलाई सधैँ साथमा राख। हाम्रो साथी भनेको को? बाबा। हर पल हर क्षणको साथी, जहाँ गए पनि जुन कर्म गर्दा पनि हर पल मेरो बाबा के हुनुहुन्छ? मेरो साथमा हुनुहुन्छ, साथी हुनुहुन्छ। त साथको शक्तिद्वारा वा मिलनमा मगन रह्यो भने माया जित जगत जित बन्छौ भनेर बाबाले भन्नुभयो।
हैन साथको शक्तिद्वारा मिलनमा मगन रह्यो भने जमाया जित जगत जित बन्छौ। स्लोगन छ आफ्नो उच्च वृत्तिद्वारा आफ्नो उच्च वृत्तिद्वारा प्रवृत्तिको परिस्थितिलाई परिवर्तन गर। प्रवृत्तिको परिस्थितिलाई परिवर्तन गर। बाबाले स्लोगनमा भन्नुभयो आफ्नो उच्च वृत्तिद्वारा प्रवृत्तिको परिस्थितिलाई पनि के गर परिवर्तन गर भन्नुभयो बाबाले। ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? ताज बाबाले सारमा के भन्नुभयो? श्रेष्ठ बन्नको लागि श्रेष्ठ बन्नको लागि बाबाको पुरा श्रीमतमा चल हैन। यदि हामी श्रीमतमा चल्न सक्दैनौँ भने त के हो त? कमजोरी हो भन्नुभयो बाबाले। सबैभन्दा ठुलो कमजोरी नै त्यही हो। अच्छा मीठे बच्चे, श्रेष्ठ बन्नको लागि पुरा श्रीमतमा चल। श्रीमतमा नचल्नु नै सबैभन्दा ठुलो कमजोरी हो। प्रश्न बाबाले सोध्दै हुनुहुन्छ कुन बच्चाहरूको गला निसासिन्छ बुद्धिबाट ज्ञान निस्केर जान्छ? बाबा उत्तरमा भन्नुभयो जो चल्दा चल्दै अपवित्र बन्छन्, पढाइ छोडेर बाबालाई छोडपत्र दिन्छन्, उनको बुद्धिबाट ज्ञान निस्केर जान्छ। निर्विकारी नबनेसम्म अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन। बुद्धिको ताला खोल्न सक्दैन। पतित बन्नेहरूको खानपिन पनि गन्दा हुन्छ। उसले मायावी मनुष्यसँग गएर संगत गर्छ, फेरि गला निसासिन्छ। कसैलाई पनि ज्ञान सुनाउन सक्दैन भन्नुभयो बाबाले। ओम शान्ति।